नमस्कार मित्रहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। अब शिक्षक सेवा आयोगले लाइसेन्स खुलाउने तयारी गरेको छ र त्यसको लागि चाहिँ पाठ्यक्रम के छन् भनेर हामीले योभन्दा अगाडिका भिडियोहरूमा पनि हालेका छौँ। प्राविको सम्पूर्ण पाठ्यक्रम हालेका छौँ र यो भन्दा पछाडि तपाईले कमेन्ट गर्नुभयो भने तपाईको कुन सब्जेक्ट छ हामीले त्यही अनुसारको हामीले लाइसेन्सको लागि पाठ्यक्रम तयार पार्ने छौँ र तपाईले सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेर तपाईको केही पनि बिग्रिने छैन। आज हामी मावि तह 9 देखि 12 सम्मको लागि अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगले खुलाउने नेपाली विषयको लागि पाठ्यक्रम के छन्। मावि जस्तै ब्याचलर पास गरेपछि दिन पाइन्छ नेपाली सब्जेक्ट हो भने, अन्य सब्जेक्ट छ भने तपाईको कमेन्ट गर्नुहोस्, हामीले त्यसको पनि भिडियो बनाउने छौँ। पहिलो पत्र नेपालीको लागि यो पहिलो पत्र र द्वितीय पत्र हुन्छ। पहिलो पत्रमा 65 अङ्कको चाहिँ तपाईको इक्जाम हुन्छ, जसमध्ये खण्ड क र खण्ड ख गरेर खण्ड क मा 40 वटा टिक क्वेसन आउँछ नेपालीबाट र खण्ड ख मा चाहिँ पहिलो पत्रको खण्ड ख मा चाहिँ तपाईको 25 नम्बरको त्यही तपाईको सब्जेक्ट नेपालीको सब्जेक्टको तपाईलाई 25 वटा 25 वटा 5 वटा क्वेसन चाहिँ लेख्ने वस्तुगत आउँछ। विषयगत वस्तुगत 40 वटा टिक क्वेसन, त्यसैगरी 5 वटा चाहिँ विषयगत प्रश्नहरू आउनेछन्। हामीले हेर्न सक्छौँ। यसको नमुना प्रश्नहरू पनि हामीले लास्टमा राखेका छौँ, अन्त्यसम्म हेर्दिनु होला। यसको लागि खण्ड क मा तपाईले यहाँ देख्न सक्नुहुनेछ विधाको परिचय भनेर 40 अङ्कको लागि, कथाको परिचय, परिभाषा र तत्त्व, नेपाली आधुनिक नेपाली कथाको विकासक्रम र विकासक्रम भनेको छ, निबन्धको परिचय, भाषा तत्त्व, कविताको परिचय, भाषा तत्त्व यो छ। त्यसैगरी हामीले हेर्न सकिन्छ नेपाली कविताको विकासक्रम कस्तो छ, उपन्यासको परिचय भयो, नाटकको परिचय भयो, भाषाको परिचय, नेपाली भाषाको परिचय, यिनीहरूबाट तपाईँलाई टिक क्वेसन आउने छ 40 वटा र 5 वटा क्वेसन लेख्ने क्वेसन आउने छ। यो सिलेबस हामीले हेरिरहेको सिलेबसबाट चाहिँ यो पाठ्यक्रम एकदमै नयाँ पाठ्यक्रम, हामीले कुनै पनि गलतहरू यस च्यानलमा हाल्दैनौँ। नेपाली भाषाको परिचय, भाषाको विशेषता, नेपाली भाषाको इतिहास, भारलिपि परिवारको परिचय, सांस्कृतिक प्राकृत यस्ता ती छन्। नेपाली भाषाको स्वरूप, उच्चारण, वर्ण, व्यञ्जनहरू यो भइहाल्यो। नेपालका प्रमुख भाषाहरूको सामान्य परिचय, नेपाली साहित्य, साहित्यको परिभाषा, हेतु र प्रयोजन, साहित्यको विधागत वर्गीकरण, सामान्य परिचय भनेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ व्याकरणको परिचय, वर्ग पहिचान, लेख्य र कथ्य नेपाली वर्ण निर्धारण प्रक्रिया यो छ। तपाईले त्यसैगरी नेपाली स्वर र व्यञ्जन वर्णको वर्गीकरण भनेको छ। अक्षर पहिचान भनेको छ, शब्द पहिचान भनेको छ। तपाईले यहाँ राम्रोसँग हेर्नु होला, हामीले चाहिँ छोटो बनाउन चाहन्छौँ। वाक्य पहिचान छ है, त्यसैगरी वाक्य संश्लेषण, विश्लेषण, अब कारक, विभक्ति, मुख्य, आश्रित, उपवाक्य छ। बोध, अभिव्यक्ति र व्यावहारिक तथा सृजनात्मक लेखक, बुदातिपूर्व, चिठी लेख्ने, यताउति सबै भइहाल्यो है। त्यसैगरी तपाईको खण्ड ख योबाट तपाईलाई टिक क्वेसन आउने हो है। खण्ड क बाट टिक क्वेसन, सबै टिक क्वेसन आउने हो, सबै टिक क्वेसन मात्रै आउने हो कारक। र हामीले अहिले उदाहरणको लागि हामीले चाहिँ तपाईलाई नमुना पनि तयारी पारेका छौँ। शिक्षण सहजीकरणको प्रक्रिया भनेको छ, यो 25 अङ्क चाहिँ तपाईको विषयगत हुन्छ। यो तलकोबाट छ नि, यो विषयगत तपाईले लेख्ने हो, थ्योरी लेख्ने हो, सरर लेख्ने है। नेपाली भाषाको शिक्षणको अवधारणा कहिले, भाषा शिक्षणको परीक्षण, नेपाली भाषा शिक्षणको आवश्यकता, नेपाली भाषिक सिपहरू र तिनको आपसी सम्बन्ध, भाषा शिक्षणमा अभ्यासको महत्त्व यो छ। यो चाहिँ खण्ड खबाट हो, अझै छ। त्यसैगरी पहिलो र दोस्रो भाषाका रूपमा नेपाली भाषाको शिक्षण, बहुभाषिक कक्षामा नेपाली शिक्षण, प्रारम्भिक पढाइ शिक्षण र पठन संस्कार, त्यसैगरी घटना अध्ययन र परियोजना कार्य, भाषा परीक्षणमा ज्ञानको निर्माण र पुनर्निर्माण, भाषिक न्यायको सिद्धान्त, अध्यापन योजना, त्यसैगरी पाठ्यक्रम, पाठ्यपुस्तकको पाठ्य सामग्री यो छन्। माध्यमिक तह नेपाली पाठ्यक्रमको अध्ययन, त्यसैगरी उद्देश्य होइन, क्षमता, क्षेत्र, क्रमहरू हुँदो रहेछ। त्यसैगरी माध्यमिक तह नेपाली पाठ्यक्रम पाठ्यपुस्तकको अध्यापन भनेको छ। अब अध्यापन भाषा शैली, आकार प्रकार, छ पाए, चित्र, रङ, कागज कस्ता हुन्छन् भनेर
भाषा शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकको भूमिका। भाषा शिक्षणमा पाठ्यक्रम, निर्देशिका, शिक्षण निर्देशिका, सन्दर्भ सामग्री र स्रोत सामग्रीको भूमिका भनेको छ। शिक्षण विधि र शैक्षिक सामग्रीको प्रयोग भनेको छ तपाईँलाई जस्तै आगमन, व्याकरण, अनुवाद, प्रत्यक्ष, श्रुति, भाषिक, मौखिक रचना यस्ता यस्ती छन्, तपाईँले हेर्न सक्नुहुनेछ। द्रव्य सर्वेश सामग्री होइन, पाठ्य त्यसै गरी सामुदायिक र मल्टिमिडियाका सामग्रीको परिचय, सुनाइ, बोलाइ, लेखाइ भनेको छ। त्यसै गरी यिनीहरूबाट तपाईँलाई विषयगत क्वेसनहरू आउँछ। आवश्यकता, कार्यकलापहरू, सामूहिक र व्यक्तिगत अभ्यास, विशेष आवश्यकता भएका सिकारुलाई भाषिक सिकाउने उपाय, विद्या शिक्षण। यो विद्या शिक्षणमा गद्य, पद्य, उपन्यास, नाटकहरू पर्यो। व्याकरण शिक्षणमा चाहिँ व्याकरण किसिमको आवश्यकता, व्याकरण शिक्षण विधि, वर्णविन्यास भन्ने भयो। भाषिक मूल्याङ्कन, भाषिक सिप र आवश्यकताको मूल्याङ्कन भन्ने भइहाल्यो। त्यसै गरी यहाँ तपाईँले सुरुमा यो सबभन्दा मेन भनेको यो हो, तपाईँलाई है बुझ्नुपर्ने कुरा यही हो। तपाईँले एउटा बुक किन्नुभयो भने कुन पाठबाट कति प्रश्नहरू आउँछन् भनेको छ। ल तपाईँले लाइसनको माविको नेपालीको बुक किन्नुभयो भने 65 अङ्कको लागि एउटा फर्स्ट पत्र हुनेछ। फर्स्ट पत्रमा पनि खण्ड क र खण्ड ख हुनेछ। खण्ड कमा 40वटा टिक क्वेसन सोधिनेछ। 40वटा टिक क्वेसन सोधिनेछ। त्यस गरी 25वटा चाहिँ खण्ड खबाट वस्तुगत सोधिने है, विषयगत। वस्तुगत 40वटा टिक क्वेसन भइहाल्यो। वस्तुगत चाहिँ 5वटा, विषयगत चाहिँ 5वटा सोधिनेछ। जस अन्तर्गत हामीले हेर्न सक्छौँ, यहाँ तपाईँलाई स्क्रिनमा देख्नु भएको छ होला, विद्याको परिचय भनेको प्रश्न सङ्ख्या बहुवैकल्पिक 8वटा प्रश्नहरू विद्याको परिचयबाट हुनेछ तपाईँलाई। त्यसै गरी भाषाको परिचय टपिक्सबाट तपाईँलाई 6वटा प्रश्न वस्तुगत टिक क्वेसन चाहिँ 6वटा आउँदो रहेछन्। साहित्यको परिचयबाट 4वटा टिक क्वेसन आउँदो रहेछन्। व्याकरणको परिचयबाट 12वटा टिक क्वेसन आउनेछ। बोध, अभिव्यक्ति र व्यावहारिक तथा सृजनात्मक लेखनबाट 10वटा टिक क्वेसन आउँदो रहेछ। योबाट तपाईँलाई वस्तुगत सोध्छ, तर विषयगत थ्योरी लेख्ने चाहिँ सोध्दैन। खण्ड खबाट 5वटा क्वेसन सोध्नेछ। नेपाली भाषा शिक्षणको अभ्यासबाट एउटा क्वेसन विषयगत सोध्दो रहेछ 5 अङ्कको। त्यसै गरी अध्यापन, योजना, पाठ्यक्रम, पाठ्यपुस्तक र पाठ्य सामग्री भनेको योबाट एउटा क्वेसन मात्रै सोध्दो रहेछ। त्यसै गरी यो चाहिँ विषयगत है, तपाईँ लेख्ने अलि बढी लेख्ने टिक क्वेसन होइन है। यो तल खण्ड खबाट, खण्ड ख स्क्रिनमा देख्न सक्नुहुन्छ। शिक्षण विधि र शैक्षणिक सामग्रीको प्रयोग भनेको छ, योबाट पनि एउटा क्वेसन सोध्दो रहेछ, त्यो विषयगतको प्रश्नको सोध्दो रहेछ। शिक्षण विधा र व्यावहारिक शिक्षण भनेको छ, योबाट एउटा सोध्दो रहेछ। त्यसै गरी भाषिक मूल्याङ्कन भनेको छ, भाषिक मूल्याङ्कनबाट तपाईँलाई एउटा क्वेसन सोध्दो रहेछ। यसै गरेर तपाईँले जम्मा 40वटा टिक क्वेसन भयो र त्यसै गरी 25वटा यहाँ 25वटा चाहिँ वस्तुगतको 5-5वटा गरेर 5-5 25वटा चाहिँ तपाईँले 25 नम्बरको चाहिँ तपाईँले विषयगतको क्वेसन आउँदो रहेछ। तपाईँलाई 5वटा तपाईँले विषयगत है त्यो टिक लाउने होइन। विषयगतमा 5-5 25, 5 नम्बरको एउटा क्वेसन 5वटा, 5 नम्बरको 5वटा क्वेसन सोध्दो रहेछ 25को। त्यसै 40वटा खण्ड कबाट योबाट चाहिँ 40वटा चाहिँ टिक क्वेसन सोध्दो रहेछ। हामीले यो बुझ्यौँ है। त्यसै गरी हामीले अब तपाईँलाई म नमुना पत्र देखाउन गइरहेको छु। अध्यापन अनुमति परीक्षाको पत्रको परीक्षा, तह माध्यमिक, विषय नेपाली, समय 1 घण्टा 45 मिनट, पूर्णाङ्क 65 है। उत्तीर्णाङ्क तपाईँको यसमा हुँदैन, प्रथम पत्र द्वितीय पत्र गरेर मात्रै हुन्छ। त्यसै गरी तपाईँको यहाँ उदाहरणको लागि 40वटा क्वेसन सोधे छ। यहाँ उदाहरणको लागि हामीले यहाँ 3वटा क्वेसन मात्रै हामीले राखेका छौँ उदाहरणको लागि। जस्तो कि वस्तुगत प्रश्नहरू कस्तो सोध्छ भनेको छ, लक्ष्मी धर्म संवाद विक्रम सम्वत 1851 का लेखक को हुन् भनेको छ, रामचन्द्र पाध्ये, भानु दत्त, गौरीशङ्कर पण्डित, शक्ति वल्लभ। योबाट कुन मिल्छ त्यसमा टिक लाउने हो। दोस्रो नम्बरमा तलको कुन चाहिँ पदावलीमा शून्य रूपायन भएको छ, सिप प्रयोगबाट सोधेको छ। यो अग्ली केटी, मोटो मान्छे, असल विद्यार्थी, जेठो बहिनी, यो
कुन ठिक छ त्यसलाई टिक लगाउनु होला। त्यसैगरी साहित्यिक प्रश्न नम्बर 3 मा साहित्यको परिभाषाका सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छ? उच्च क्षमताको लागि शब्दका मध्यमले हित गर्ने कलात्मक अभिव्यक्ति साहित्य हो। ध्वन्यात्मक शब्दद्वारा विचार प्रकट गर्ने माध्यम साहित्य हो। विस्तारित पद्य, विस्तारित गद्य, आख्यान जस्ता साझा विशेषता भएको रचना साहित्य हो। विचार, शिल्प र भावनाको स्वतन्त्र अभिव्यक्ति साहित्य हो। अनि यस्ता यस्ता क्वेसन गरेर 40वटा क्वेसन सोध्छ, जुन मिल्छ त्यसमा चाहिँ टिक लगाउने हो है। त्यसैगरी 5वटा क्वेसन चाहिँ तपाईँलाई कस्तो सोध्ने छ भनेको भाषा शिक्षणको परिचय दिई बहुभाषिक कक्षामा नेपाली भाषा सिकाउँदा परियोजना कार्य गराउने उपायहरू सुझाउनुहोस् भनेको छ। यस्तै गरी अर्को क्वेसन छ, शिक्षकले पाठ्यक्रमको अध्ययन गर्नुपर्ने कुनै 3 कारण उल्लेख गरी भाषा शिक्षणमा सन्दर्भ र स्रोत सामग्री प्रयोगका एक उपयोगिता लेख्नुहोस् भनेको छ। 2वटा प्रश्न हो। यसैगरी 5वटा प्रश्न सोध्छ यसको लागि। प्रश्न नम्बर 3, कक्षा 9 मा कविता शिक्षणका लागि उपयोगी एक विधि, शैक्षणिक सामग्री, सिकाइ उपलब्धि, आकलनका तरिका उल्लेख गरी तिनको प्रयोग गर्ने तरिका लेख्नुहोस् भनेको छ। यो विषयगत प्रश्नहरू हो। 5वटा सोध्ने छ। माध्यमिक तहमा शिक्षण नेपाली भाषा शिक्षण गर्दा तपाईँ भाषिक सिप, विधा र भाषा तत्त्वलाई कसरी संयोजन गर्नुहुन्छ? ती 3 मध्ये कुन पक्षको शिक्षण महत्त्वपूर्ण हुन्छ? कारण दिनुहोस् भनेको छ। निरन्तर र आवधिक मूल्याङ्कनको भिन्नता देखाई भाषिक मूल्याङ्कनमा प्रयोगात्मक कार्यको भूमिका स्पष्ट पार्नुहोस् र विद्यार्थीको लेखाइ शिल्प जाँच गर्ने कुनै 2 संक्षिप्त उत्तरात्मक प्रश्न तयार पार्नुहोस् भनेको छ। यसरी तपाईँले 5वटा चाहिँ यो चाहिँ पहिलो पत्रको लागि मात्रै हो। अर्को पत्र भनेको 65, अर्को तपाईँको 35 नम्बरको चाहिँ तपाईँलाई चाहिँ तपाईँको शिक्षा सम्बन्धी बुकबाट विषयगत प्रश्नहरू तपाईँले 7वटा प्रश्नहरू सोध्नेछ खण्ड खबाट। त्यो चाहिँ शिक्षा सम्बन्धी। यो तपाईँको नेपाली सम्बन्धी सोध्यो भने अर्को चाहिँ शिक्षा सम्बन्धी मात्रै सोध्नेछ। थ्याङ्क यू सो मच। कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नु होला। जे जस्तो लाग्छ तपाईँलाई अन्य विषयको लागि पनि पाठ्यक्रम चाहिएको छ भने हामीले कमेन्ट गर्नुहोस्, हामी दिन्छौँ। र अर्को कुरा चाहिँ तपाईँलाई यो PDF अथवा यो सिलेबस चाहिएको छ भने हामीले यो फेसबुक लिङ्क चाहिँ यसको कमेन्टमा राखेका छौँ। त्यो फेसबुक लिङ्कमा माग्न सक्नुहुन्छ अथवा तपाईँको जिमेल आइडी यसमा कमेन्ट गर्नुभयो भने हामीले तपाईँलाई यो पाठ्यक्रम पनि उपलब्ध गराउनेछौँ। थ्याङ्क यू सो मच।